पनि मेरो छोरी भएर चाहिँ मैले त के सोचेको छु मेरो गीत कुन चाहिँ चोरी हो सबुत प्रमाण नभएर आफूले नभेटेसम्म अब मलाई नि मेरो गीत यति छ भने थाहा छैन धेरैजनाले हुन्छ गोकुल रावले चोरे पार्वती पनि त्यो गाउने छन् सङ्कलनै गरेर चाहिँ ल्याउँदा चाहिँ त्यसरी जुडेको पो हो कि अहिले त के हुन्छ भने आधा आधा म बाजे स्वरूप पैसा गरेर नपनि सबै कलाकार झापा सबै कलाकार पुरानो पुरानो त्यो दुःख गरेर कति सारे गामा सिकेर दसौँ वर्ष सङ्गीत सिकेर बस्ने मान्छेको चाहिँ नाम निशाना केही पनि छैन अहिले आएर एउटा गएको गीतलाई चोरै लिएर आएर उनीहरूले गाएको छ उनीहरू चाहिँ अब चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दै उनीहरू कलाकार नामै लिएर भन्दाखेरि एउटा हाम्रो त्यो सरोज लामिछाने पनि हुनुहुन्छ सिर्जना दाहाल हुनुहुन्छ अनि पार्वती हाम्रो कार्की हुनुहुन्छ गोकुलनाथ हुनुहुन्छ पहिला छोरी नि र धेरैजना छ मलाई नाम त्यति कन्ठ आउँदैन नयाँ अब सबै कलाकार भन्छन् अब सबै कलाकार भनिरहेछन् अब अलिअलि हाम्रो सिन्धुपाल्चोको भाइहरू पनि छन् कोही हाम्रो नुवाकोटको भाइहरू पनि हुनुहुन्छ यी चोरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उसले लाखौँ रुपियाँ घर बेचेर कति कमाएर चोरेर ढाँटेर पाकेट मारेर जसरी लिएर आए पनि उसले त गऱ्यो तर ऊभन्दा बढी म त के भन्दा ऊभन्दा बढी अर्को निस्क्यो उसलाई जसले मलाई मेरो गीत चोर्छ भने उसको सहयोगी चोर्ने मान्छे निस्कोस् भन्छु त्यही हो तपाईँ सर्जक तपाईँका सङ्कलनका गीत सङ्गीतहरू चोरी भएन र तपाईँ चाहिँ के हेरेर बसिरहनु भएको छ